पाँच वर्ष स्वायत्त भएको स्थानीय तहको सरकार र यो सबभन्दा जनताको नजिक भएको सरकारले राम्रो पर्फर्मेन्स गरिरहेको छ, यो हामीले भनि पनि रहेका छौँ, त्यो राम्रो कुरा हो, आफैमा राम्रो कुरा नै हो। तर अब माथि आउँदाखेरिमा जुन हाम्रो सरकार परिवर्तन हुने, सरकार बदलिने जुन कुराहरू छ, यो हाम्रो संवैधानिक व्यवस्था छ, निर्वाचन प्रणाली छ र जनताको मतद्वारा निर्वाचित संसदको स्थिति त्यस्तै छ। अनि किनभने कुनै पनि एउटा पार्टीको बहुमत छैन, त्यो नभइसकेपछि मिलेर सरकार बनाउनु पर्ने हाम्रो आवश्यकता, हाम्रो बाध्यता, हाम्रो संवैधानिक व्यवस्थाले मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यस कारण सरकार परिवर्तन भइरहेका छन् र हामीले बाहिर छलफल पनि गरिरहेका छौँ, यही खालको निर्वाचन प्रणाली र यही खालको शासकीय स्वरूप भइराख्दाखेरिमा यो सरकार परिवर्तनलाई अन्यथा रूपमा लिएर ठुलो बढाइचढाइ गरेर बुझ्न आवश्यक पनि छैन भन्ने लाग्छ। जहाँसम्म तपाईँले कामको कन्टिन्युटीको कुरा गर्नुभयो, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था पनि हो, चाहे त्यो जहाँसुकैको सरकार भए पनि। त्यस कारण केन्द्रको सरकार तपाईँले देखिराख्नु भएको छ, अहिले सरकार गठन भएदेखि नै हामी सुशासनको पक्षमा दृढतापूर्वक ढङ्गले उभिएका छन्। सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले एउटा मूल मन्त्र जपेका छौँ र अहिले गणतन्त्रप्रति सबैप्रति आशावादी गराउनका निम्ति एउटा विगतमा जुन भाष्य एउटा निर्धारण भएको थियो, ठुलो मान्छे भइसकेपछि जे गरे पनि हुन्छ, त्यो संविधान र कानुनभन्दा माथि हुन्छ भन्ने कुरा थियो, त्यो कुरा हामीले तोडेका छौँ र गणतन्त्रमा, लोकतन्त्रमा यो व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई हुँदैन भन्ने कुरालाई हामीले जबरजस्ती रूपमा हामीले स्थापित गरेका छौँ। यो भाष्य स्थापित भएको छ, यो भने सकारात्मक कुरा हो। हाम्रा सरकारी निकायहरूका बिचमा एकरूप बुझाइ भएन, त्यसकारण यसको इम्पोर्टेन्स के हो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीलाई समस्या भयो भनेर पनि मैले कुरा राखेको थिएँ, मलाई आज पनि सम्झना छ। तर आजका दिनसम्म आइपुग्दा हाम्रो बजेट कार्यक्रम पारित त भइसकेका छैन, सबै विनियोजनहरू अझै बाँकी छन्। तर बजेट वक्तव्यको नीति कार्यक्रम र बजेट वक्तव्यसम्म आइपुग्दा एउटा उत्साहपूर्ण वातावरण बनेको छ यस क्षेत्रमा। र यहाँले भन्नुभयो डिजिटल नेपाल फ्रेमवर्कको त्यो 76 सालदेखिको प्रोग्राम जुन मन्त्रालयको वेबसाइटमा गर्वका साथ राखेको देखेँ भनेर भन्नुभयो। हामीले यो आइसिटीलाई अहिले जुन एउटा महत्त्वका साथ सरकारी निकायहरूका सबैका पनि एकरूप बुझाइका साथ त्यसरी हामीले आइटी टिकेट घोषणा गर्न सक्यौँ र यो आर्थिक वर्षलाई प्रस्थान बिन्दुका रूपमा अगाडि बढाउँछौँ भनेर जुन सरकारले कमिटमेन्ट गर्यो, यो कुरा हाम्रो निरन्तरको लबिङ, छलफल र प्रचारात्मक कामहरू, स्वयं यही क्षेत्रमा लागेका आइसिटीका साथीहरू, सञ्चार मन्त्रालय लगायत प्रधानमन्त्रीज्यूको भिजन, अर्थमन्त्रीज्यूको पनि त्यसमा एउटा जीवोसन, हामी सबैको र होल गभर्मेन्टकै यसमा समर्थन प्राप्त हुँदा हामी आइटी डिकेट घोषणा गर्न सक्यौँ र आइटीलाई पहिलोपटक नेपालमा गेम चेन्जर प्रोजेक्टको रूपमा तेस्रो नम्बरमा हामीले समावेश गर्न सफल भयौँ। यो अत्यन्तै उत्साहजनक वातावरण हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, 76 सालमा त्यो लागू भए पनि 8 सेक्टरमा जसरी त्यो कार्यक्रम बाँडिएको छ, त्यो चाहिँ सबैले त्यो ढङ्गले त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्थ्यो, ग्रहण हुन सकेन। र फेरि यो हाम्रो कार्यक्रम खास गरेर वर्ल्ड ब्याङ्कको सफ्ट लोनको आधारमा बनेको कार्यक्रम हो र हाम्रो दूरसञ्चार प्राधिकरण हामीसँग छ, दूरसञ्चार प्राधिकरणले बोर्ड ब्यान्ड बिछाउनको निम्ति त्यो लोन लिनुपर्ने भन्ने थियो र उसँग आफ्नै आरटिडिएफको पैसा भएको हुनाले उसले बोर्ड ब्यान्डको काममा चाहिँ हामी लोन लिएर गर्दैनौँ भन्ने जुन स्वाभाविक थियो, त्यसो भइसकेपछि हामीले यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने भयो।